तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमः। स्वागत है श्री रामचरित मानस को स्वाध्याय सत्र में। आज बालकांड में दोहा नंबर 272 में ध्यान दिनु होला। मातु पिता ही जनि सोच वस करसी मही सकिशोर गर्भन के अर्भक दलना परशु मोर अति घोर। बिहसी लखनु बोले मृदुबानी अहो मुनीषु महाभटमानी। पुनि पुनि मोहिदी खाव कुठारू चहत उड़ावन फोकी पहारो। जनकपुर में धनुष यज्ञ को प्रसंग चलिरहेको छ। परशुराम जी आउनुहुन्छ। परशुराम जी ले सोध्नु भयो कि यदि भीड़ हे राजा जनक तिम्रा यहाँ किन छ। राजर्षि जनकले आफ्नो यज्ञशालामा भीड़ भएको कारण बताए। छोरीको स्वयंवरका कारणले यो धनुष यज्ञ राखियो, यसैले राजाहरू यहाँ उपस्थित भएका छन् र यो भीड़ भएको हो। अनि चारैतिर हेर्नुहुन्छ धनुष टुटेर धरतीमा खसेको छ। अनि क्रोधले राता पीला हुन्छन्। परशुरामजी भन्नुहुन्छ कि पहिले यो बताऊ कि यो धनुष कसले तोडेको होला त यही यसै मध्ये होला कोही। अनि त्यसलाई अगाडि राखा, मैले त्यसको वध गर्नेछु। नभए यी जति पनि राजा यहाँ बसेका छन्, जति उपस्थित भएका छन्, सबैलाई मैले एक किनारदेखि नष्ट गरिदिनेछु। यानी कि सबै मृत्युको मुखमा प्राप्त हुनेछन्। त्यसैले हित यही होला कि तिमी जसले यो धनुष भंग गरेको हो त्यसलाई लिएर मेरा सामुन्ने उपस्थित गराओ। अब यो सब सुनेपछि लक्ष्मण जी तमतमाउनु भयो, अगाडि आउनु भयो। हजुरकै एक दासले हो भनेर त रामजीले भन्नुभएकै हो, तर रामजीलाई एक किनारा गरिदिनु भयो।
दास हो त सेवक हो त सेवकको काम सेवा गर्ने हो, धनुष भङ्ग गर्ने थोडी हो। धनुष भङ्ग गर्यो त त्यो शत्रु हो। शत्रुका समान के हुन्छ त शत्रुलाई मित्रताका जस्तो व्यवहार गर्न मिल्दैन। शत्रुसँग शत्रुता गरेर युद्ध गर्नु पर्दछ। त्यसैले त्यसको पहिले पत्ता लगाउनु पर्छ। लक्ष्मणजी उठे कि महाराज किन यस्तो हजुर ज्यादै रिस गर्दै हुनुहुन्छ? यस्ता धनुष त कति तोडिए कति तोडिए, बालकपनमा पनि धेरै हामीले तोड्यौं। फेरि यो धनुष त हजुरले भन्दै हुनुहुन्छ कि पुरानो धनुष, रामजीले त नयाँ धनुष भनेर पो हात लगाउनु भएको। हात लगाउने बित्तिकै त यो त टुट्यो। अब के लाभ के हानि यो धनुष टुट्नुमा? अनेकौं धनुष टुट्छन्, किन रिसाउनु हुन्छ भनेपछि हे बालक हेर, बालक सम्झेर मैले तिम्रो वध गरिन। मेरो भुजाबलको तिमीलाई अलिकति पनि अन्दाजा छैन। सारा संसारले मलाई चिन्दछ, मेरा सामने कोही पनि टिक्न सक्दैन। सहस बाहु भुज छेदनिहारा, हेर त यो फर्सालाई, जसले सहस बाहुका हजारौं भुजालाई आफ्नो शरीरबाट अलग गरिदियो। यस्तो यो फर्सादेखि तिमी डर मान, डर। फेरि बालक सम्झेर तिम्रो वध गरेको होइन, मलाई लाग्छ कि अब तिम्रो वध हुने निश्चित छ, किनकि तिमी ज्यादै उताउला भइरहेका छौ। मातु पितवी जनि सोच बस, तिम्रा कारणले तिम्रा आमा बुवालाई शोकमा पर्ने अवस्थामा नल्याऊ। जनि सोच बस करही, माता पिताले शोक गर्नुपर्ने अवस्थामा माता पितालाई नल्याऊ हे राजकुमार। फेरि मेरो यो फर्साले मैले पो तिमीलाई बालक सम्झेर वध गरिन, तर मेरो यो फर्साले त अहिलेसम्म गर्भमा रहेको शिशुलाई पनि छोडेन। यसको अर्थ के भयो? मैले बालकहरूलाई केही नगर्ने भन्ने होइन। गर्भमा रहेको शिशुलाई पनि यो फर्साले छोडेन भने त्यसैमा तिमी पनि आउन सक्छौ। यो मेरो फर्सा अति घोर हो। घोर माने भयंकर हो। बिहसी लखनु बोले मृदु बानी, यति सारा कुरा परशुराम जी को सुनेपछि लखनु बिहसी, लक्ष्मण जी बिहसी माने हाँसे। हाँसेर के गर्नुभयो? बोले मृदु बानी, बोल्नु भयो। के बानी, केही वचन बोल्नु भयो। तर परशुराम जी जस्तो कठोर वचन बोल्नु भएन। मृदुको अर्थ के भयो? कोमल वाणी बोल्नु भयो, हैन? बिहासी लखनु बोले मृदु बानी, के भन्नुभयो कोमल वाणीमा? अहो मुनीषु, अहो, अहो भन्यो भने आश्चर्य छ। हजुर यस्ता के मुनीषु, मुनि भएर पनि महाभटमानी, हजुर त महाभयंकर योद्धा हुनुहुँदो रहेछ। फेरि योद्धा हुनुहुँदो रहेछ भनेर थोडी भनिएको छ। भट मानी, हामीले थोडी भनेका हौ हजुर योद्धा हो भनेर। हजुरले मानी आफूलाई मान्नु भयो। के? भट। भट माने योद्धा, युद्ध गर्ने वाला योद्धालाई भन्छ भट, हैन? त अहो मुनीषु, हे मुनीष, हे मुनीश्वर, तपाई त आफैलाई यति ठुलो योद्धा मान्नु हुँदो रहेछ। अरे योद्धा हो त पटक पटक के त्यो उ देखाउँदै हुनुहुन्छ मलाई, आफ्नो कुठार, आफ्नो त्यो बन्चरो, आफ्नो फर्सा पटक पटक मलाई किन देखाउँदै हुनुहुन्छ? गरो जे काम गर्नु हो। पुनि पुनि, पुनि पुनिको अर्थ हो पटक पटक। मोही देखाव कुठारु, यसरी देखाउँदै हुनुहुन्छ मलाई आफ्नो बन्चरो, यो फर्सा माना चहत उडाउन,
उडाउन भने उडाउन खोजिरहेको जस्तो केलाई एउटा फुक मारेर यानि कि फुकेर केलाई पहाडो मानव हजुर त फुक्ने बित्तिकै पहाडलाई उडाइदिन्छु भने जस्तो पो गर्दै हुनुहुन्छ। अनि पटक पटक मलाई के देखाउँदै हुनुहुन्छ? आफ्नो फर्सा देखाइराख्नु भएको छ। बिहसी लखनु बोले मृदु बानी अहो मुनीषु महाभटमानी पुनि पुनि मोही देखाव कुठारो चाहत उड़ावन फूकी पहारो इमा कोमल बतिया को नहीं जे तर जनी देखी मरी जाही देखी कुठारो सरासन माना मैं कछु कहा सहित अभिमान। हाम्रो यहाँ के भन्छन् भने लहरामा फलेको कोही सानो सानो फल्छ भने काँक्राको फर्सीको अरू फलको हाम्रो यहाँ के गर्छन् भनेपछि यसरी औँलाले नदेखाऊ भन्छन् हैन। औँलाले देखायो भने त्यो कुहिन्छ सुक्छ नष्ट हुन्छ भन्छन् हैन। अकेले औँलाले देखाउने बित्तिकै पनि जसरी यसको अनेक चिचिलो भन्छ हैन, काँक्राकोमा पनि भन्थे फर्सीकोमा पनि। त यहाँनिर यही कुरा लक्ष्मणजी भन्दै हुनुहुन्छ, यहाँ कुमल बतिया को नाही। अरे मुनीश्वर धम्की देखाएर टाढैबाट औँलो देखाएर यो ओइलाउने वाला कोही फल यहाँ छैन, कोही काँक्राको या फर्सीको चिचिलो जसलाई हामीले भन्छौँ त्यो कोही यहाँ छैन। तपाईको औँला देखाउने बित्तिकै जो मरोस् वा सुकोस् वा जो ओइलाएर जाओस्। कुमल बतिया यो कुबिन्नोको बतिया भने बच्चा यानी कि भर्खरै आउन लागेको फलको रूपमा को नाही, यहाँ त्यस्तो कोही पनि छैन। जे तर्जनी देखि, तर्जनी भन्नाले यो औँला हैन, तर्जनी जे तर्जनी देखि मरि जाही यानी कि जो समाप्त होस्, जो ओइलाओस्, जो सुकोस् वा जे भन्नुहुन्छ जो मरोस्, यस्तो वाला फल जस्तो यहाँ कोही पनि छैन। फेरि भन्दै हुनुहुन्छ हेर मेरो कुठारो हेर, मेरो फर्सा हेर, मेरा धनुषलाई हेर, बाणलाई हेर। मैले हजुरको फर्सा पनि देखे, मैले हजुरको बाण पनि देखे, साथमा धनुष पनि देखे। देखी कुठारो सरासन बाना, सरासन बाना सर अनि बाण पनि मैले देखे, धेरै छन् बाण हजुरसँग। अनि मैं कछु कहा, यदि म केही भनिरहेको छु भने हजुरलाई मैले केही पनि भने यो सब देखेर भनिरहेको छु। मैले तपाईको फर्साको बारेमा पनि नजानेको होइन, जानेको छु, देखेको छु। अनि यो सब देखेर ममा आफूप्रति आफ्नो वंशप्रति मेरो गौरव छ, त्यसै वंशको गौरवलाई सम्झिँदै त्यसैको अभिमान गर्दै यो सबै कुरा मैले भनिरहेको छु। यहाँ कुमल बतिया को नाही, जे तर्जनी देखी मरि जाही। देखी कुठारो सरासन बाना, मैं कछु कहा
सहित अभिमान। भृगुसुत समुझी जनेऊ बिलो की, जो कछु कहूँ सहूँ ऋष रोकी। सुर मही सुर हरि जन अरु गाई, हमरे कुल ईना पर न सुराए। भृगुसुत समुझी, यानी के भन्नुभयो लक्ष्मणजीले? मैले के सम्झे? भृगुसुत। अरे भृगु त उनै हुन् जो त्रिलोकीपति का छातीमा आफ्नो चरणको प्रहार गरिदिएर पनि भगवान विष्णुले पनि जसको चरणलाई या चरणको चोटलाई सहनु भएको थियो। भगवान विष्णुले पनि भृगु ऋषिको चरणको छाप आफ्नो छातीमा सहेर बसिराख्नु भएको छ। उनैको वंशमा उत्पन्न भएका हे मुनीश्वर हजुर भएका कारणले भगवान विष्णुले सहे त म पनि सहु, मैले पनि सहनु पर्छ। भृगुसुत समुझी उनैको वंशमा आएका हजुरलाई सम्झेर। दोस्रो फेरि हामी जनेउको पनि कदर गर्छौं। जनेऊ बिलो की, हजुरले धारण गरेको यज्ञोपवीतलाई जो मैले देखे, जो म हेरिरहेको छु, हजुर यज्ञोपवीत धारण गर्नेवाला पवित्र व्यक्ति हुनुहुन्छ। त्यसैले जो कछु कहु, जे जति पनि यति कुरा हजुरले भन्नुभयो, सहु मैले सहेको हुँ। यसका कारण के हो? एक, हजुर भृगु वंशमा उत्पन्न हुनु भएको। दोस्रो, यज्ञोपवीत धारण गर्नु भएको। यज्ञोपवीत धारण गर्नेवालालाई के भनिन्छ? द्विज भनिन्छ। द्विज ब्राह्मणलाई मात्रै होइन, जसले यज्ञोपवीतलाई धारण गर्छ त्यसलाई द्विज भनिन्छ। द्विजको अर्थ के भयो? दुई, दोस्रो पटक या दुई पटक ज माने जन्म भएको, तब द्विज भयो। द्विज माने सिर्फ ब्राह्मण होइन, विशेष रूपमा ब्राह्मणका लागि प्रयुक्त गरिन्छ। त कब? एक, माताजीको गर्भबाट जन्मेको। दोस्रो, गुरुका उपदेश वा दीक्षा वा मन्त्रबाट जन्मेको, दीक्षित भएका कारणले द्विज भयो। पहिलो माताको गर्भबाट, दोस्रो गुरुको मन्त्रका कारणले दीक्षित भएका कारणले द्विज भयो। जबसम्म यज्ञोपवीत धारण गरेन तबसम्म द्विज कहलाउने, या ब्राह्मण भन्नुहोस्, क्षत्रिय भन्नुहोस्, वैश्य भन्नुहोस्, कसैको पनि यो द्विजको श्रेणीमा हो भन्ने अधिकार त्यसले राख्दैन। तबसम्म चौथो श्रेणीमा नै गनिन्छ। अब यहाँनिर त्यो जनेऊ देखेका कारणले, हजुरले दीक्षा लिनु भएका कारणले, हजुरले मन्त्र प्राप्त गर्नु भएका कारणले, साथमा भृगुका पुत्र भएका कारणले, भृगुवंशी भएका कारणले जे पनि हजुरले भनिराख्नु भएको छ त्यसलाई मैले सहन गरेको छु। हजुरलाई देखेर त कम रिस उठेको त होइन, रिस त मलाई पनि उठेकै हो। तर गुरुजी, रिस रोकी आफ्नो क्रोधलाई हजुरका वेशका कारण, हेर्नु वेशले काम गर्यो हैन। अब आजभोलि देख्नुहुन्छ कहीँ गयो, कसैले रामनामी गम्छा गलामा बेरेको छ भनेपछि सबभन्दा पहिले हजुरको चाहे पैन्टै लगाएको होस्, कुर्ता पैजामा लगाएको भए त झन् राम्रो। एक रामनामी गम्छा गलामा हालिदिने बित्तिकै हजुरको मनमा के जान्छ भनेपछि पक्का पनि यो कुनै न कुनै किसिमको भक्त मान्छे हो, या धर्मप्रति आस्था राख्नेवाला यो व्यक्ति हो। हाम्रो मनमा यो जान्छ कि जाँदैन? जान्छ। त प्रभाव केले पार्यो? वेशले प्रभाव पार्यो, वेशले प्रभाव पार्दछ। भृगुसुत समुझी जनेऊ बिलो की, यी वेशका कारणले हजुरले भनेको कुरामा रिस उठे पनि आफ्नो रिसलाई मैले रोके, मैले केही पनि भनेको छैन। फेरि दोस्रो, हाम्रो वंशको परम्परा हो। के परम्परा हो?
सुर यो सुरलाई, सुर भन्नाले देवताहरूमाथि नसुराई हामी बल प्रयोग गर्दैनौँ। अन्तिममा हेर्नुहोस्, सुरमाथि हमारे कुल इन पर, हाम्रो कुलको परम्परा हो। इन पर सुर पर, कस पर? सुर पर, देवताहरूमाथि नसुराई हामी बलजप्ती गर्दैनौँ। हामीले आफ्नो पहिलो आक्रमण हामी गर्दैनौँ, यानी कि पहिलो बलको प्रयोग हामीले गर्दैनौँ। आत्मसम्मानका लागि, आत्मरक्षाका लागि लड्नु पर्यो, युद्ध गर्नु पर्यो, त्यो हामी गर्छौँ। तर आफूले पहिलो प्रहार हामीले गर्दैनौँ। अर्थ भयो नसुराई। के हो यो? हमारे कुल, यो हाम्रो कुलवंश परम्परा हो। कस कसमाथि? सुर पर नसुराई, देवताहरूमाथि हामी पहिले गएर हामी प्रहार गर्दैनौँ। एक। दोस्रोको माथि महिषुर, महिषुर भन्छ ब्राह्मणलाई। मही माने पृथ्वीका, सुर माने देवता, आकाशका देवता, स्वर्गलोकका देवता जति भए, पृथ्वीका देवता को भए? ब्राह्मण भए। त महिषुर यिनीहरूमाथि पनि हामी आफ्नो बल प्रयोग गर्दैनौँ। हरिजन, हरिजन माने, हरि माने भगवान का, जन माने भक्त, जो भगवान का भक्त छन् उनीहरूमाथि पनि हामी नसुराई। अरू गाई, गौमाताको पनि हामी पूजन गर्छौँ, गौमातामाथि पनि हामी बलको प्रयोग गर्दैनौँ। त देवता भए, ब्राह्मण भए, भगवानका भक्त भए र गाई भए, हाम्रो कुलको परम्परा हो ऋषिवर। हामी आफूले बल जप्ती गर्दैनौँ, बल प्रयोग यिनीहरूमाथि हामी गर्दैनौँ। भृगुसुत समुझी जनेऊ बिलोकी, जो कछु कहाऊ सहाऊ रिस रोकी। सुर मही सुर हरि जनरु गाई, हमारे कुल इन परन सुराई। बंधे पापु अप कीरति हारे, मारत हूँ पा परिय तुम्हारे। कोटि कुलिस सम बचनु तुम्हारा, व्यर्थ धरहु धनु बाण कुठारा। ल यसलाई हामीले बुझौं। सुर माने देवता, महिषुर माने ब्राह्मण, हरिजन माने भक्त, गाई माने गाई। हाम्रो कुलको परम्परा के हो? हामीले यिनीहरूमाथि वीरताको प्रयोग हामीले गर्दैनौँ, यानी कि हामी बल देखाउँदै देखाउँदै। अब बल देखायो भने के भयो? बल देखायो भने के होला? बल देखायो भने मर्लन, अरू के होला? बल हामीले देखायो भने त यी मर्लन। अब यी मरे त के होला? बधे पापु। पहिले बल देखाउँदै, देखाएर बल देखाएर के गरौँ? हाम्रो हातबाट बध होला, बध होला त पाप लाग्यो। अच्छा, हामीले हराउन सकेनौँ, कहीं हामीलाई हराइदियो तब पनि हाम्रो बदनामी। अपकीरति हारे, फेरि हार्न पनि हामीलाई मन्जुर छैन, हार्न पनि हामी चाहदैनौँ। युद्ध गरिहाल्यौँ भनेपछि हामी त जित्नेवाला पर्यो, किनकि हारेपछि अपकीर्ति हुन्छ हैन। हाम्रो यश जो सारा संसारमा रघुवंशीको यश फैलिएको छ, हाम्रो यशको हानि हुन्छ, यश पनि मर्छ। यश माने कीर्ति पनि मर्छ। मारत हूँ पा परिय तुम्हारे, मारत हूँ। अब मार्ने भयो भने मार। अब
हजुरसँग युद्ध हामीले गरिहालेपछि हार्न हामीलाई मन्जुर छैन, मार्यो भने पाप लाग्ने हो। त्यो भन्दा त यसो गर्नुस्, हजुरले हामीलाई मार्ने भए पनि मार्नु, के गरौँ, मार त हूँ, मार्ने भए मार्नुस्। पापरिय तुम्हारे, पापरिय तुम्हारे भने अब हजुरकै शरणमा हामी पर्दछौँ। सबभन्दा राम्रो शरणागति हुनुस्। त हामी त यसमा निश्चय गर्यौं कि हजुरकै शरण पर्नु बरु ठिक छ। देवताको, ब्राह्मणको, भगवानका भक्तको, गाईको शरण पर्नुमा के को लाज? हामी त शरण पर्न तयार छु। तर एक कुरा त छ महाराज, यो जो हजुरका वचन भए नि, ये वचन बडा कठोर भए। यसलाई सहन चाहिँ सकिँदैन। पर्न त म हजुरको शरणै पर्छु, तर हजुरले जो वचन बोल्नु भयो, वचन तुम्हारा, हजुरले बोलेका यी वचन कोटि कुलिस समा। कोटि माने करोडौं, कुलिस माने वज्रका समान। हजुरका जो वचन छन्, वचन त बडा वज्रका समान छन् महाराज। अब हजुरले हाम्रा सामुन्ने आएर यो धनुष देखाउँदै हुनुहुन्छ, बाण देखाउँदै हुनुहुन्छ, परशु देखाउँदै हुनुहुन्छ, त यो किन धारण गर्नुहुन्छ? यसको जरुरतै छैन। हजुरसँग लड्ने पो हो भने लड्ने त हामी होइनौँ। कुरा फेरि डरेर डरेर समर्पण गरेको होइन है, फेरि ख्याल राख्नु, डरेर समर्पण गरेको होइन। हजुरलाई पनि हाम्रा सामुन्ने आउँदाखेरि धनुष बाण र फर्सा पनि चाहिएन। न फर्साको काम हाम्रा सामुन्ने, न धनुष बाणको काम। किनभने हामी त शरण पर्न तयार छौँ, लड्न त तयारै छैनौँ। लड्यौँ भने त फेरि अप्ठ्यारो हुन्छ। फेरि लड्यौँ भनेपछि के, हार्न हाम्रो मन्जुरी छैन, निश्चय नै हजुरको। त यहाँनिर बधे पाप, किनकि वध गर्यौँ भने पाप लाग्ला। हार्न हामीलाई मन्जुर छैन, किनकि अपकीर्ति हुन्छ। त्यसैले हजुरले जो धारण गर्नु भएको छ के, धनुबाण कुठारा, यो के भयो त? व्यर्थ धरहुँ। यो धारण गरेर आएको, पहरिएर आएको, यो त हजुरको व्यर्थै भएछ। हजुरले जो धनुष बाणको यहाँनिर कुरा गर्दै हुनुहुन्छ, परशु मोर अति घोर, यो घोर स्वरको के काम छैन यहाँ? परशु मोर अति घोर, के चाहियो हजुरको घोर परशु? यसको कामै छैन। बधे पापु अपकीर्ति हारे, मारत हूँ पापरिय तुम्हारे। कोटि कुलिस सम बचन तुम्हारा, व्यर्थ धरहूँ धनो मान कुठारा। जो बिलो की अनुचित कहेऊँ, क्षमहूँ महामुनिधि। सुनि सरोष भृगुवंश मणि, बोले गिरा गभीर। हैन महाराज, मैले ठिकै भने नि। हजुरले धनुष बाण फर्सा यो धारण गरिराख्नु के आवश्यक छैन। मैले कहीं यो धनुष बाणका बारेमा, फर्साको बारेमा कहीं ज्यादा त बोलिन, ठिकै त बोले होला। जो बिलोकी, बिलोकी हजुरका यी हतियारहरूलाई बिलोकी देखेर अनुचित कह्यौं, कहीं हजुरलाई लाग्ला कि केही अनुचित बोल्यो यसले? लक्ष्मणले अलि ज्यादा बोले जस्तो हजुरलाई लाग्यो होला। क्षमा हूँ महा मुनि धीर, हजुर त धीर हुनुहुन्छ। धीर, हजुरमा त धैर्यताको पराकाष्ठा छ। क्षमा हूँ महामुनि, हे महामुनि मलाई क्षमा गर्नु। सुनि सरोस, यहाँ धीर भनेको पनि व्यङ्ग हो, यदि बुझ्नु होला। हजुर धैर्यवाला हुनुहुन्छ,
धैर्यताको पराकाष्ठा हुनुहुन्छ भन्नेवाला धैर्यताको पराकाष्ठा भए 21 पटक यो सारा पृथ्वीलाई क्षत्रियविहीन गर्नुहुन्थ्यो। धैर्यताको पराकाष्ठा त्यहाँनिर भनिएन, तर यहाँनिर सम्बोधनमा धीर शब्द भन्नुभयो। धीर माने धैर्यताका पराकाष्ठा भएका हे महामुनि। शब्द कस्तो छ, माथि मुनि मुनि भन्दै हुनुहुन्छ, अब तल आएर महामुनि सम्बोधन छ। एक एक शब्द शब्दमा रहस्य र व्यङ्ग भरिएका हुन्छन्। माथि मुनि, अब तल तल जति ज्यादा कुरा सुनायो त्यति महामुनि। सुनि सरोस, अब यो त यस्तै भयो, आगोमा घिउको आहुति दिएको जस्तो। आगो बढ्दै गयो, रोष बढ्दै गयो। रोष माने क्रोध। सुनि सरोस, यस प्रकार सुनेर, सरोस माने रोष का साथ, क्रोध का साथ में, भृगुवंश मणि, भृगु वंश का मणि स्वरूप परशुराम जी बोल्नु भयो के गिरा गंभीर। गिरा माने बाणी, बोली। कस्तो बाणी बोल्नु भयो, गंभीर। अब ज्यादै गंभीर रिसले युक्त भए। जो बिलो की अनुचित कहेऊ क्षमहु महामुनि धीर। सुनि सरोस भृगुवंश मणि, बोले गिरा गंभीर। कौशिक सुनहु मंदयहु बालको, कुटिल काल वश निज कुल घालको। भानु वंश राकेश कलंको, निपट निरंकुश अबुध असंको। भृगुवंश मणि यानी कि परशुराम जीले भन्नुभयो। कोसँग भन्नुभयो, कौशिक। कौशिक भन्नाले विश्वामित्रजी। विश्वामित्रजीलाई कौशिक भनिन्छ। कौशिक किन भनिन्छ भनेपछि यिनका वंशमा को थिए, पहिले कुशिक भन्ने राजा थिए। कुशिकका वंशज भएका कारणले कौशिक भए। ठीक छ। जस्तै भृगुवंशी भृगुसुत भनेर के भए, भृगुवंशमा जन्म लिएका कारणले अझ हाम्रो पनि त आफ्नो गोत्रका हिसाबले जानिन्छ। जस्तै मेरो भरद्वाज भए, त भरद्वाजका सन्तति भएका कारणले हामीलाई के भन्ने भए, भारद्वाज। कश्यपका सन्तति भएका कारणले के भए, काश्यप भन्ने शब्द हुने भए। त गोत्र के हुने भयो, काश्यप हुने भयो। कश्यप भन्ने गोत्र हुँदैन। तर पनि अब कसैले मेरो त कश्यपै गोत्र भन्छ हैन। तर कश्यप भन्नेवाला शब्द अशुद्धि भयो। कश्यप त ती ऋषि भए नि त, उनको सन्तति के होला, काश्यपै होला। गर्गको गार्ग नै होला। यस प्रकार चाहिँ सूर्य भयो त, सूर्यबाट शौर्य भयो। त सौर्य ऊर्जा भन्छ, सूर्यका किरणहरूबाट उत्पन्न हुने कारणले। त यहाँनिर कौशिक जो शब्द आयो, कुशिक वंशवाला भएका कारणले यो कौशिक शब्द रह्यो है त। कौशिक सुनहु मंदयहु बालकु। हे कौशिक, हे विश्वामित्र, सुनहु, सुना। के सुना, मंद यहु बालकु। यो बालक जसलाई तिमीले दशरथको पुत्र भनेर, सूर्यवंशी भनेर मलाई परिचय गराएका थियौ, यो त मन्द रहेछ। मन्द भन्नाले के भयो, यसको बुद्धि राम्रो रहेनछ, कम बुद्धिवाला रहेछ यो, या यसको बुद्धि पूर्ण रूपमा विकसित भएको रहेनछ। मन्द भन्नाले त्यही आयो, बुद्धि पूर्ण रूपमा विकसित भएको छैन। फेरि दोस्रो यो के छ, यो देख्नमा त बडा सिधा जस्तो लाग्थ्यो बालक, तर यो सिधा रहेनछ, यो बडा टेढो रहेछ भाइ। कुटिल, कुटिलको अर्थ के भयो, टेढा। यो सिधा रहेनछ, यो त टेढा छ। कालवश,
कालवश। अब यो आफ्नो कालका मुखमा गइरहेको छ, कालवश। फेरि आफू मात्रै मरे त जे हुन्थ्यो। अनि निज कुल घालकु, घालकुको अर्थ भयो घातक हो, आफ्ना वंशलाई पनि यो घात गराउनेवाला छ, यानि कि मार्न लगाउनेवाला छ, वंशै सकाप हुने पनि सम्भावना छ, यो भन्दै हुनुहुन्छ। भानु वंश राकेश कलङ्को। चन्द्रमा त शोभायमान हुन्छ, सेतो छ, गोरो छ। जब पूर्ण चन्द्रमा हुन्छ एक धब्बा जस्तो लागेको हुन्छ, एउटा रोग जस्तो हैन त। एउटा सेतो चन्द्रमामा दाग लागेको जस्तो त्यति राम्रो सुहाउँदैन, कलङ्क भनेर भनिन्छ। चन्द्रमालाई पनि कलङ्क लाग्यो। यो कलङ्क अनेक कथा छ। अब राकेशमा कलङ्क, राकेश माने चन्द्रमा। चन्द्रमा जसरी कलङ्क वाला छ त्यति राम्रो देखिँदैन। यो के हो? यो बालक भानु वंश, सूर्य कुलको चन्द्रमाको कलङ्क हो। यो कुरा बुझ्नुभयो? सूर्य कुलको यानी कि जो सूर्य वंश छ त्यसको चन्द्रमाको कलङ्क हो यो। सूर्य वंशलाई चन्द्रमा मान्यो भने त्यसमा कलङ्क भनेको यो लक्ष्मण। निपट निरङ्कुश, निपट माने एकदमै ज्यादा, कति कसैले सम्झाए पनि नमान्ने। निरङ्कुश भन्नाले अङ्कुश विहीन। अङ्कुशले त ठुलो हात्ती पनि बसमा आउँछ, तर यो त अङ्कुशले पनि बसमा आउने जस्तो यो छैन, तब निरङ्कुश भयो। ठिक छ, कुरा बुझ्नुभयो नि? निरङ्कुश निरङ्कुश व्यवस्था भन्नुहुन्छ नि, त अङ्कुशले हात्ती जस्तो बलवान जनावर पनि के हुन्छ, कब्जामा आउँछ, बसमा आउँछ। तर जो अंकुशले पनि जो कब्जामा आउँदैन, अंकुश केलाई भनिएको नियम इत्यादिमा जो बसमा रहँदैन, जसले पालना गर्दैन त निरंकुश भयो। त यो के भयो? निपट निरंकुश। अब निरंकुश छ। अबुद्ध, बुद्ध भने ज्ञान। अ भनेपछि जहाँ अ हुन्छ के भयो? जहाँ अ हुन्छ अ भन्दा पछि वाला शब्दको विपरीत अर्थ हुन्छ। जस्तै ज्ञान छ, ज्ञान माने नलेज हैन। अ जोडिदिने बित्तिकै अज्ञान, अ जोडिदिने बित्तिकै ज्ञान शब्दको विपरीत भयो। ठीक छ त? मर माने मर्नु, मरको अर्थ मर्नु। अ जोडिदिनु भयो अमर माने नमर्ने वाला। त कुरा बुझियो हैन? अ शब्द जहाँ पनि आयो अ पछिका शब्दको विपरीत अर्थ भन्न जान्छ। त यहाँ के भयो? अबुध, बुध माने ज्ञान। त यो के रहेछ? के भन्नु खोजेको हो? अज्ञानी रहेछ। असंको, अलिकति शंकित त हुनुपर्ने हो नि त, अलिकति डर त मान्नु पर्ने हो नि त। मेरो म आएपछि सारा दुनियाँले डर मान्छ, तर यही मात्रै हो जो यो बालक असंको, जो डर जसले मानेन। अलिकति आफ्नो बडा पाकाको इज्जत पनि राख्नुपर्छ, डर पनि मान्नुपर्छ। यो त बडा निडर भएर मेरा अगाडि जे पायो त्यही बोलिरहेको छ। ठीक छ? कौशिक सुनहु मन्दयहु बालकु, कुटिल काल वश निज कुल घालकु, भानु वंश राकेश कलंकु, निपट निरंकुश अबुध असंकु, काल कवलु हो क्षण माही, कहूँ पुकारी खोरी मोहि नहीं, तुम हट कहूँ जो चाहू उबारा, कही प्रताप बलु रोषु हमारा। कौशिक सुनहु, कसलाई भनिराख्नु भएको छ?
कौशिकजीलाई यानी कि विश्वामित्रजीलाई। अब बाँकी त वर्णन सुनिहाल्नुभयो के भन्नुभयो। काल कवलु होई छन माही। बस परशुरामजीले भन्नुभयो केही क्षण बाँकी छन्। अब क्षण माही केही क्षण बाँकी छन्। काल कवलु होई माने हुनेछ। के हुनेछ? काल कवलु कालको ग्रास हुनेछ। हातमा समातेको भोजन। अनि यसलाई मुखभित्र गएर यो निल्न कति टाइम लाग्ला? कति समय लाग्छ? हातमा जो ग्रास समातेको छ, ग्रास समातेको मुखभित्र गएर यो निल्न कति समय लाग्ला? यानी कि धेरै समय लाग्नेवाला छैन। यस्तै यो हो काल कवल। यो अब कालको कवल ग्रास बन्न या कालको मुखमा जान हो जानेवाला छ। कति समय छ? क्षणमा केही क्षण बाँकी छ। ए विश्वामित्रजी कहूँ पुकारी, म यति जोरले पुकार गरेर म तिमीसँग भनिरहेको छु। मेरो हातबाट मारियो भने फेरि मलाई दोष नदिनु। खोरी माने खोटी, अर्थ मिलाऊ हैन। खोरी माने खोटी माने दोष। खोरी मोही नाही। यदि मेरा हातबाट यो बालक मारियो भने अब यसपछि अब तिमीहरू कोही पनि मलाई दोष नदिनु। तुम हट कहूँ, यदि तिमी हट गरेर जो चाहौ बारा यसलाई बचाउन चाहन्छौ भने, जो चाहन्छौ भने उबारा माने यसलाई यहाँबाट उबार्न यानी कि रक्षा गर्न। यदि चाहन्छौ भने एक पटक यसलाई मेरा बारेमा बताइदेऊ त फेरि यो बोल्न चुप हुन्छ कि हुँदैन? यही त भन्नुभयो। एक पटक विश्वामित्रजी यसलाई यो मेरा बारेमा जान्दैन, यसलाई मेरा बारेमा अलगबाट बताइदेऊ। अनि मेरा बारेमा, मेरो प्रतापका बारेमा, मेरो बलका बारेमा, मेरो क्रोधका बारेमा यसले जान्यो भने फेरि यो मेरा सामने आएर बोल्ने हिम्मत राख्दैन। कही प्रताप, मेरो प्रतापलाई बताऊ। बलु, मेरो बललाई पनि बताऊ। कति पटक मैले क्षत्रियले विहीन गरेको यो धरती हो। रोसु, मेरो क्रोधलाई पनि बताऊ। हमारा कही भना काल कवलु हो यही क्षण माही। कहूँ पुकारी खोरी मोही नाही। तुम हट कहूँ जो चाहू उबारा। कही प्रताप बलु रोषु हमारा। लखन कहे वो मुनि सजसु तुम्हारा। तुम ही अछत को बरने पारा। अपने मुँह तुम आपनी करनी। बार अनेक भांति बहुभरनी। के भन्नुभयो परशुरामजीले? हे विश्वामित्र जी, तुम हट कहूँ जो चाहू उबारा। यदि तिमीले यस बालकलाई उबार्न चाहन्छौ, बचाउन चाहन्छौ भने मेरा प्रतापका बारेमा बताऊ, मेरा बलका बारेमा बताऊ, मेरो क्रोधका बारेमा बताइदेऊ, ताकि यसले मेरा सामुन्ने आउने हिम्मत नगरोस्, मसँग बोल्ने हिम्मत नगरोस्। लखन कहेऊ, त्यो बोल्नुको देर थियो, कहाँ विश्वामित्र जी सम्झाउने। लखन कहेऊ मुनि सजसु तुम्हारा। सजसु छ, यो प्रिन्टिङ मिस्टेक छ।
सजसु जसको छ सुजसु गरिदिनुहोस् है। लखन कहेऊ मुनि, लखन कहेऊ तुरन्त भन्नुभयो। विश्वामित्रजीले सम्झाउन त अझ कुरै गर्नु भएको छैन। परशुरामजीले भन्ने बित्तिकै लखन कहेऊ तैयार भए। अरे मुनि सुजसु तुम्हारा, हजुरका यसका बारेमा, हजुरको कीर्तिका बारेमा किन भन्दै हुनुहुन्छ विश्वामित्रजीलाई भन्नुहोस् भनेर? किन भन्नु पर्यो? जति भन्नु थियो त आफैले भनिहाल्नु। अब हजुर भन्दा बढी विश्वामित्रजीले के बताउने हुन्? यो भन्दा पनि ज्यादा गुरुदेवले बताउनु हुने छैन। तुम ही अछत, तुम ही अछत, तपाई हुँदा हुँदै, अछत माने हुँदा हुँदै, तुम ही अछत। अरे तपाई हुँदा हुँदै, तपाई हुनुहुन्छ नि, को बरने पारा, हजुर हुँदा हुँदै को बरने पारा, हजुरको वर्णनलाई कसले पार पाउन सक्दछ? हजुर छदा छदै को बरने पारा, हजुरका बारेमा को बरने, कसले वर्णन गरेर पार पाउन सक्दछ? हजुर हुनुहुन्छ त आफ्नो वर्णन आफै गरिराख्नु भएको छ, फेरि विश्वामित्रजीलाई कष्ट किन दिँदै हुनुहुन्छ? अपने मुह तुम आपनी करनी, हजुरले आफ्ना बारेमा त वर्णन गरिसक्नु भयो। आपनी, आपनी माने आफ्नै, आफ्नो बारेमा आफै भनिसक्नु भयो। आपनी करनी मतलब आफै आफ्नो बढाइ गर्नु। त अपने मुह तुम, आफ्नै मुखले तपाईले आपनी करनी, आफ्नो बढाइ त गरिसक्नु भयो। फेरि एकपटक गरे त भइहाल्थ्यो नि हजुर। बार अनेक, अनेक पटक तपाईले आफ्नो मुख आफै वर्णन गर्नु भएको छ। भाँति बहुवर्णी, आफ्नो वर्णन गर्नु भएको छ, अनेक पटक गर्नु भएको छ, अनेक भाँति अनेक प्रकारले गर्नु भएको छ। बहु करनी, धेरै वर्णन गरिसक्नु भयो। अब किन विश्वामित्रजीलाई प्रताप बलु रोसु हमारा कही भनेर भन्नुहुन्छ? विश्वामित्रजी भन्दा ज्यादा त हजुरले आफै वर्णन गरिसक्नु भयो। लखन कहेऊ मुनि सुजस तुम्हारा, तुम ही अछत को बरने पारा। अपने मुह तुम आपनी करनी, बार अनेक भांति बहुबरनी। नहीं संतोषुत पुनि कछु कहु, जनि ऋषरो की दुसह दुख सहु। वीर व्रती तुम धीर अछोभा, गारी देतन पावहु शोभा। अब आफ्नो वीरताको कुरा अनेक पटक आफ्नै मुखले हजुरले भनिसक्नु भएको छ। अब अरू कसले वर्णन गर्देला? अझ पनि भएको छैन भने भन्नुस्, कसले रोकेको छ र हजुरलाई? नहीं संतोषुत पुनि कछु कहु। यदि अझै पनि पेट भरिएको छैन भने, अझै पनि सन्तोष भएको छैन भने पुनि फेरि केही भन्नुहोस्। फेरि आफ्नो भित्रको कहीँ रिस उठिरह होला, किन रोक्नुहुन्छ? भित्रबाट उठेको रिसलाई रोक्नु हुँदैन। अनि रिस रोक्यो भने भित्रभित्रै पोल्छ, दुःख हुन्छ। किन दुःख सहनुहुन्छ? किन दुःखले तडपनुहुन्छ? त्यसैले भित्रबाट रिस उठेर अझ केही भन्न मन लागिरहेको छ भने हे प्रभु भनिहाल्नु। जनि रिस रोकी, जनि नाइ, रिस रोकी, रिसलाई रोकेर
दुसह दुख सह, दुख दुसहवाला हुन्छ, धेरै कष्टले सहन गर्नेवाला हुन्छ, त्यसलाई किन सहिरहनु भएको छ? वीर व्रती तुम, वीरताको व्रतलाई धारण गर्नेवाला, व्रत माने नियम, वीरताको व्रतलाई धारण गर्नेवाला तुम धीर धैर्यवान हुनुहुन्छ। अछोभा, अछोभा माने क्षुब्धताले रहित, मनमा दुख हुन्छ नि त्यो दुख त हजुरलाई हुँदै हुँदैन, क्षुब्धताले रहित यस्ता हुनुहुन्छ। तर यस्ता हजुरलाई अरू त ठिक लाग्यो। गारी दे तन पावहुँ शोभा, जो गालीका शब्द दिँदै हुनुहुन्छ, यसलाई अहिले मारिदिन्छु, सारा वंशलाई मारिदिन्छु, यी गर्भैका बालकलाई पनि मैले नाश गरिदिन्छु, सामान्यमा तँलाई त अहिले मार्छु भनेर जो यस प्रकारले वचन हजुर बोल्दै हुनुहुन्छ, हजुर त यति महान वीरव्रती, आहा हजुर जस्तो धीर व्यक्ति, यस्ता ठुला मुनीश्वर हुनुहुन्छ, हजुरलाई यी अशब्द बोल्ने, मार्ने मराउने वाला यी शब्द बोल्नु यो चाहिँ शोभा दिँदैन। न पावहुँ शोभा नहीं सन्तोषुत पुनि कछ कहु, जनि सरोकी दुसह दुख सहु, वीरव्रती तुम धीर अछोभा, गारी देता न पावहुँ शोभा। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः, शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः, शान्तिर्ब्रह्म शान्ति, सर्वगुं शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति। ओम नमन, सबैलाई धेरै प्रणाम, धन्यवाद। यहाँहरूको आगमनमा सबैलाई पुनः धन्यवाद दिँदै हजुरको दिन शुभ रहोस्। ओम।